सन्चै छौ बन्द छ रे बन्द छ र सर्भिसिङ कति छ अहिले 6005 कति छ 4-5 यति रात हो भने कालो हुन्छ बाइक हाल्यो नि बाइक हाल्यो यस्तो छ तायो यहाँ छ ए कहाँ हो लाग्यो When you see me, you better run. Playing duck, duck, goose with my gun. When you see me, you better run. बुढी बजे रे दुईजनै बाउन बारेका Like, comment, share, bell button नभुल्नु होला है लाइक सब्स्क्राइब अनि बेल बटन नभुल्नु होला हजुर नभ्याएर नभ्याएर नआएको कि आज जाने है आज अलिक गाह्रो छ मेरो इक्जाम भएपछि जाम्ला नि है इक्जाम भएपछि 27 मा भइन्छ 27 को साँझ जाम्ला नि त है म आउँछु ल ल म यहीँ आउँछु नि त साँझ है सन्चै छौ कता हो यस्तो दुखानमा सन्चै छौ म सर्भिस गर्न हिँडेको भाइ अस्ति गएको हैन रे नै गरेको होइन ल म जान्छु है त्यो फेरि कुरिरहेको छ नि प्रवीणले फेरि प्रवीणले कहाँबाट आएको तिमी हो ल ल अब सुस्ता चलाऊ ल बाहिर पुरा धोएर रहेछ त ल है त ल म सुस्तै चलाउँछु ल बाहिर त गोप्रो ह्याङ भइदिरहेको मेरो फेरि रोकेर ब्याट्री निकालेर प्रवीणले फोन गरिसकेको छ नि प्रवीण पुगिसक्यो जस्तो छ म चाहिँ ढिलो भयो क्या याद गरेका Man, I done seen it all, ain't never going back, no. Miss me with all the drama, just leave me alone, yeah. I've been working too hard, I'm about to set the tone, yeah. आयो आइसकेन होला दिने कता आएछ नि तिनी ए आइसक्यो रहेछन् बन्द छ रे बन्द छ र ए सन्चो नि ढिलो भयो कि त बाटोमा फेरि भाइहरू भेट्दैन फेरि समय भेट्दैन आऊ न ए सन्चो हुन्छ ठिकै थिएँ त्यही सर्भिसिङ गर्ने आज चाहिँ हजुर अरू सब ठिक छ होला क्या तपाईँ यही हाल्दैन काम पढ्नु न के भयो ए त्यो हो हजुर नै मेरो भ्याइसकेको हजुर हजुर रोक्ने सिट मुनि छ क्या एकचोटि रोक्ने अस्ति फोर छ हो बहिनी नमस्ते सन्चै हुनुहुन्छ सोधौँला नि अहिले हालौँला यसमा भित्रको यहाँ नट छैन हजुर फ्रेम भन्नुको त्यो त हल्दिन्छ 98 नै अरू सामान फेर्ने छ अन्त अहिले हेर्छु म बजारमा पुग्छ कि के भनेको चल्छ यतिकोलाई आज भिड रहेछ त्यो टाइट गरेको हुन्छ होला नि नट हालेर अहिले भनौँला नि
पञ्चर भएको थियो पाल्पा जाँदा इन्जिन कहाँ खोल्नुभएको थियो इन्जिन कहाँ खोल्नुभएको थियो भन्नाले कहाँ बनाउनु बाइक धुँदै हुन्छ बाइक यहाँ छ नमस्ते दाइ सन्चै हुन्छ यसको बुस्टलाई के 800 रुपियाँ भन्नु थिएन 800 भन्नु थिएन लास्ट टाइम आएर बुस्टलाई यसको बुस्टलाई के बेरिङ पनि चेन्ज गर्नुपर्छ नि त कति पर्छ होला त्यो सब सर्भिसिङ कति छ अहिले दाइ 6005 कति छ 5600 यस्तो कति छ क्या एकचोटि सोध्नु न बनाउनुहोस् के झ्याममा लगाएर सर्भिस चार्ज तिर्नुपर्छ झ्याममा 22% डिस्काउन्ट हुन्छ होइन र थोरै दिनमा आउँला नि त बनाउनु हजुर थोरै दिनमा आउँला नि त भरे बनाउनुहोस् न 22% निकालिदिइहाल्छु नि होइन र भर्खर सर्भिस गर्न लाग्नु 22% निकालिदिइहाल्छु फेरि 22% भयो होइन हजुर 22% प्लस तपाईँको यो 700 कति लाग्छ नि चार्ज त्यो पनि भयो आज स्ट्यान्डिङ फेर्ने हो कि यो छोइसकेको छ क्या इक्जाम भएपछि आउँछु नि त म बुक ढुक्क बनाउन नाइ मैले भन्नु खोजेको कस्तो हो भन्दाखेरि त्यो तपाईँको विचार हो होइन जस्तो अहिले गाडी बनाइराख्नुपर्छ तपाईँले यतिकै पैसा त खर्च भयो होइन त्यो बुक बनाउनु भने त तपाईँको लगभग अहिले 1400-1500 त अहिले कभर गरिदिन्छ बुकले भोगेर फेरि सामान फेरि अलि सक्यो 1200 कति भन्नु थियो साढे सानो फेर्ने कि कति भन्दाखेरि 1400-1500 बुकले डिस्काउन्ट गरिदिन्छ 1400 हिसाब गरिदिउँ हिसाब गरिदिउँ हजुर सर्भिसिङ के सर्भिसिङ गर्ने भन्नु त सर्भिसिङ त गर्ने त्यही गर्न आएको पनि एकचोटि क्यालकुलेट गरिदिन्छ हल्का जाम भयो जस्तो लाग्छ जाम भयो जस्तो लाग्छ भित्रको यो के जाम भयो हल्का जाम भएछ न यो चेन टाइट भएर पलिनु बाइक यहाँ छ पलिनु भित्र छन् पब्लिकहरू क्यालकुलेट कति हुन्छ कि कति हुन्छ यति रातो हो भने कालो हुन्छ जसले नि यो फेर्नुपर्छ कि मेरो फिल्टर राम्रो छ भने मेरो फिल्टर फेर्नै पर्छ तिमी जतिखेर पनि फेर्छौ नि मुभी फेर्ने बित्तिकै फिल्टर नि फेर्नै पर्छ फिल्टर पुरा नै हाल्यो भने न सुइमिङ चिज हुन्छ कि आज डर फड्का लाग्ने भयो आज त होइन भोलि के अरे एक पेटी बोकेर आऊ यो बाइक त्यहाँ सर्भिस हुँदैछ यिनको बाइक यहाँ खुल्दैछ यहाँ छौँ गाह्रो छ पाल्न गाह्रो छ केमा ए अस्ति म पल्टियो त्यही भन्न थियो टाढा किलो चाहिँ हामी त भन्थ्यो पछिको टाढा निस्किसक्यो मेरो मतलब मेरो बाइकको फेरि मेरो होइन रहेछ त्यो चाहिँ अब के अरे त्यो के भन्छ पिस पकेटको चाहिँ बेरिङ फेर्न लाग्यो क्या बेरिङ बुसहरू त्यही काम भएपछि अब भेट भयो त बेस्ट फाइल हाम्रो विनर बाइक हाल्यो होइन बाइक हाल्यो यस्तो छ टाढो यहाँ छ विनरको इन्जिन
टाइम धेरै लाग्छ पछि आउँला त्यसो है ल ल यो बाइकमा पनि त्यही प्रब्लम छ यो बाइकमा पनि त्यही प्रब्लम छ अब सबकोमा एउटै प्रब्लम रहेछ लौ त ब्ल्याक भएछ देऊ भयो नि नै ढिलो भएछ कि पर्सि आउँछु होला त्यसै गरमला नि बनाउँदा यो ओरेन्ज कलरको है ल भाइ बरु हामी अमित डन ल गयो है त केटाहरू हुन्छ गयो है त ल भाइ बाइक धुलाएन न मम्मीको घरबाट फोन आइसकेछ चाबी मसँग छ भोलि इक्जाम छ भइस अब एउटा चाहिँ त्यो प्रब्लममा न एमएमा जुन थियो नि त्यो लगभग केटिएमको हरेक बाइकमा रहेछ है तर जति बाइक आएको थियो सब चेक गर्नु है सबकोमा छ क्या त्यो प्रब्लम त्यो मेरोमा मात्र होइन छ कार्यक्रम चलिरहेको छ यहाँ सबसे जाऊ भनेको लगाउन कसम मेरोबाट चाहिँ सुरुमा मलाई भेजा पारिदिन्थ्यो दुइटै एकैपालि हाल्नु पर्छ 1 घन्टा हाल्छु भने हुँदैन हरि तनाव पाएको छ कि ल्याउ त म गर्छु मलाई यसको बानी बेहोरा थाहा छ यो साइडदेखि आऊ यो साइडदेखि त्यो साइडदेखि टाइट पार्न गाह्रो हुन्छ हजुर यहीँ जयगुडीबाट ए कागजको लागि हो चेकिङ भएर पो भागेर चाहिँ स्कुटीवाला म सोध्छु रङ साइड किन आएछ भनेर प्रायः त रङ साइड गइदिएर ए लाउनु रहेछ नि त ए लाउनु दुईजना छन् कि खोल्टीमा हल्का गाह्रो हुन्छ क्या दुब्लाइदियो रहेछ पेट बढेर रहेछ हिँड भाइ हुन्छ धन्यवाद है रहेछ चेकिङ भयो पो पुरा रङले गइदिरहेको रहेछ सोल्टीहरू समानको बाइकमा पेट्रोल थिएन कि त्यो भएर हुन्छ आउनुहुन्छ पछिल्लो प्रडक्ट लिनु है